नमस्कार साथीहरू, म आज तपाईलाई ग्यालेक्सी M32 को अनबक्सिङ र रिभ्यू लिएर आएको छु। अनबक्सिङतिर लागौँ। बाहिरको पेपर राखेको छु। यहाँनिर यो सिल रहेको छ। तपाईले मोबाइल नयाँ किन्दै हुनुहुन्छ भने यहाँनिरको चाहिँ यो जुन सिल छ, सिल नच्यातिएको चाहिँ लिनुपर्ने हुन्छ। यहाँ पनि लेखेको हुन्छ। मैले चाहिँ लिनै सकेको भएन, यसले चाहिँ सिल तोड्दैछु। त्यसपछि यतातिर रहेको छ। यस्तो देख्न सक्नुहुन्छ। यसको सुरुमा वारेन्टी कार्डहरू, बुकलेटहरू, यसको इन्फर्मेसनहरू, बुकलेटहरू हुन्छ। यस्तो बुकलेटहरू हुने गर्छ। यसलाई मैले चाहिँ साइड लगाएँ। त्यसपछि हाम्रो मुख्य फोन रहेको छ। फोन देख्न सक्नुहुन्छ। अनि यसमा एडाप्टर रहेको छ। त्यसपछि टाइप सी चार्जर देख्न सक्नुहुन्छ। एडाप्टर चाहिँ यसमा 25 वाटको पनि सपोर्ट गर्ने हुँदाहुँदै पनि यसमा चाहिँ जम्मा 15 वाटको मात्रै एडाप्टर राखेको छ। यो चाहिँ अलिकति नेगेटिभ पोइन्टको रुपमा यसलाई मैले एकछिन साइडमा राखेँ। अनि यसको पिन रहेको छ सिम ट्रेको लागि। यसलाई मैले पुरै साइडमा राखेर अब यसको लुक्सतिर जाऊँ। तपाईको यस पछाडितिर हेर्नुभयो भने तपाईले फ्ल्यास 4वटा क्यामेरा अनि फ्ल्यास लाइट अनि देख्न सक्नुहुन्छ। त्यसपछि स्यामसङको लोगो त्यही उठेको पार्ट छ। अनि अगाडितिर पनि एकदम स्मुथ छ। मिडलमा चाहिँ फ्रन्ट क्यामेरा रहेको छ, मिडलमा देख्न सक्नुहुन्छ। ओके, अनि 64 मेगापिक्सलको, 8 मेगापिक्सलको, 2 मेगापिक्सल र 2 मेगापिक्सल अर्को पनि 2 मेगापिक्सल रहेको छ। मैले यसलाई फेरि खोलेको छु। म यसलाई अब अन गर्छु। अन गर्नुभन्दा अगाडि यहाँनिर देख्न सक्नुहुन्छ बटनहरू, भोल्युम अप, भोल्युम डाउन र यहाँनिर चाहिँ को लागि बटन रहेको छ। मैले बुट गर्दैछु। स्यामसङको लोगो, ग्यालेक्सी, पावर बाई एन्ड्रोइड। र मेरो यो भिडियोमा क्यामेरा मैले रेडमी 9 क्यामेराबाट खिचिरहेको छु र क्यामेरा ओके वेलकम भएको छ। त्यसपछि मैले वेलकम स्टार्ट गरेँ। त्यसपछि मैले मेरो वाइफाई कनेक्ट गर्दैछु। त्यसपछि अफरहरू गर्न सिक गरेँ। नेक्स्ट जस्ट सेकेन्ड गुगल अनि यहाँले तपाईले एक्सेप्ट गर्दै गर्नुहुन्छ। त्यसपछि मैले स्किप गरेँ। स्किप प्लिज वेट भनेको छ। नेक्स्ट गरेँ। त्यसपछि फोनमा स्किप। यी सबै कुराहरूलाई स्किप गर्दै अगाडि बढ्न सक्नुहुन्छ। फिनिश सेटअप। अब केही बेर लाग्नेछ। ल फाइनल्ली हाम्रो मोबाइल अन भएको छ। मैले अहिले रातिको समयमा भिडियो बनाइरहेकोले गर्दाखेरि अहिले रातिको केही फोटोहरू पनि क्याप्चर गरेर देखाउने छु। सँगसँगै तपाईहरुलाई चाहिँ दिउँसो पनि केही फोटोहरू, सेल्फीहरू लिएर चाहिँ तपाईलाई देखाउने छु। तपाईहरुले म सुरुमै क्यामेरामै गए। क्यामेराको लागि नाइटको समयमा एउटा फोटो लिन्छु। यो पछाडिको क्यामेराले लिएको फोटो हो। यो सेल्फी क्यामेराबाट लिएको फोटो। अब यो क्यामेराबाट लिएका केही भिडियोहरू हेर्नुस्। म चाहिँ यो टेस्ट गर्नलाई यो भिडियो क्याप्चर गरिरहेको छु। गणेशको मूर्तिको छ। मैले रिभ्यूको लागि एउटा फ्रन्टबाट भिडियो पनि लिँदैछु। फ्रन्ट क्यामेराबाट एकदम राम्रो नै देखिएको छ। हेरौँ अन्य इन्फर्मेसनहरू। त्यो स्पेसिफिकेसनको कुरा गर्नु यसको डिस्प्ले 6.4 इन्च रहेको छ र यसको रिफ्रेश रेट पनि एकदमै राम्रो 90 रहेको छ रिफ्रेश रेट। त्यसपछि रिजोल्युसनको कुरा गर्नुपर्दा 2400x180 पिक्सल रहेको छ। यसको चिपसेटको कुरा गर्नुपर्दा मिडियाटेकको हेलियो G90 रहेको छ। अहिले 4G सपोर्ट गर्छ। त्यसपछि यसको सफ्टवेयरको कुरा गर्नुपर्दा एन्ड्रोइड 11 रहेको छ।
कोर 3.1 अनि क्यामेराको कुरा गर्नुपर्दा क्वाड क्यामेरा रहेको छ 4वटा, तपाईँले मैले अघि पनि देखाएको थिएँ 4वटा। त्यसपछि यसको मेन क्यामेरा 64 मेगापिक्सलको, त्यसपछि अल्ट्रा वाइड क्यामेरा 8 मेगापिक्सलको, त्यस्तै माइक्रो क्यामेरा 2 मेगापिक्सल र पोर्ट्रेट 2 मेगापिक्सलको रहेको छ। यसको 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ। त्यस्तै यसको सेक्युरिटी अथवा यसको सेन्सरको कुरा गर्नुपर्दा यसको साइडमा थम्बको लागि साइडमा सेन्सर राखेको छ, त्यस्तै फेस अनलक पनि रहेको छ। यसको ब्याट्रीको कुरा गर्नुपर्दा मैले ब्याट्री अगाडि पनि देखाइसकेको थिएँ। ब्याट्री 6000 mAh को रहेको छ विथ 25 वाट फास्ट चार्जिङ रहेको छ। तर यसको अलिकति फास्ट चार्जिङमा 25 वाट हुँदाहुँदै पनि जम्मा एडाप्टर चाहिँ यसमा 15 वाटको मात्रै राखेको छ यो। त्यसपछि यसको कलर भेरिएन्टको कुरा गर्नुपर्दा राइट ब्लू, ब्ल्याक र लेजर रहेको छ, लेजर ग्रिन रहेको छ। मैले चाहिँ लाइट ब्लू अथवा लाइट ब्लू भन्दा पनि ब्ल्याक लिएको छु। अनि यस ग्लास चाहिँ एकदम यसको अलिकति यसमा चाहिँ मैले ल्याउने बित्तिकै एउटा के चाहिँ देखेँ भने हाम्रो औँलाको फिङ्गर प्रिन्टहरू चाहिँ यसमा अलिकति देखिँदो रहेछ। त्यसको लागि चाहिँ हामीले कभर युज गर्दाखेरि चाहिँ बेटर हुन्छ। धन्यवाद। मैले यस भिडियोमा स्यामसङ याम 32 को बारेमा यति नै जानकारी दिएँ। आजको यो अनबक्सिङ र रिभ्यूको भिडियो नै अन्त्य गर्दैछु। हस्त, धन्यवाद।